रुस र युक्रेन बीचको द्वन्द्वले पेट्रोलियम पदार्थको सङ्कट बढेका बेला विश्वमा खाद्यान्नको समस्या आइलागेको छ। युक्रेनबाट कच्चा तेल र अन्न निर्यात ठप्प प्रायः छ। रुसको उत्पादन पनि विश्व बजारमा आपूर्ति भइरहेको छैन। छिमेकी देश भारतले प्रमुख अन्न गहुँको निर्यात बन्द गरेको छ। यसले नेपाल जस्तो आयातमा परनिर्भर देशमा खाद्यान्न सङ्कटका साथै महँगी चर्किने जोखिम बढेको छ। विश्वमा खाद्यान्नको सङ्कटोन्मुख अवस्थाले माग र आपूर्तिको सन्तुलन खलबलिएपछि त्यसको असर नेपालमा देखिन थालेको छ। महँगी सरकारले नियन्त्रणमा राख्ने भनेको बिन्दुबाट माथि गइसकेको छ। सरकारले महँगी 6.5% बढ्न नदिने भनेको थियो, तर पछिल्लो 9 महिनाको तथ्याङ्कलाई आधार मान्ने हो भने 7% नागिसकेको छ। विश्वव्यापी रूपमै खाद्य सङ्कटको जोखिम बढेका बेला नेपालमा महँगी बढ्नुलाई सरकारी निकायले बढ्दो उपभोगलाई कारण मानेका छन्। यो सर्टेजको इम्प्याक्ट स्पष्ट रूपमा प्रत्येक अर्थतन्त्रलाई परेको छ। विकसित, अल्पविकसित, विकासोन्मुख सबै खालका अर्थतन्त्रले अहिले हामीले यो झेलिरहेछौँ। हामीले नेपालको सन्दर्भमा पनि प्राइसलाई, इन्फ्लेसनलाई 6.5% भित्र राख्ने भनी राख्दाखेरि हाम्रो 9 महिनाको डेटा आइराख्दा यहाँहरूले देख्नु भएको छ 7% नागिसक्यो हैन अवस्था यहाँहरूले पाउनु भएको छ र एभरेजमा चाहिँ बिलो 6 मा हामी छौँ। हाम्रो अधिकांश इकोनोमी नै यो इम्पोर्टमा आधारित अर्थतन्त्र भइरहेछ। धेरै कुरा इम्पोर्टेड सामान सँगसँगै अब इम्पोर्टेड वस्तु महँगो भइराख्दाखेरि यहाँ इन्फ्लेसन पनि सँगसँगै आयात हुनु स्वाभाविक हो। गहुँको प्रतिबन्ध लगाउने बित्तिकै, निकासीमा रोक लगाउने बित्तिकै हाम्रो यहाँ पनि धुलो, मैदा जस्ता कुराहरू समस्यामा परिसक्यो। सुजी, अब यससित सम्बन्धित उद्योगहरू हाम्रा पनि प्रभावित हुने भयो नि त। हामीले उसको रिपरकसन हामीहरूको अर्थतन्त्रमा कहाँ पर्छ भन्ने कुरा समयमा बुझिदियो भने त्यो पनि समस्या अझ आउन सक्छ। केही महिनाभित्रै नयाँ ढङ्गले प्रभावित हुन सक्छ हाम्रो अर्थतन्त्र। विश्व खाद्य सङ्गठनका अनुसार विश्व बजारमा युक्रेन र रुसले 28% गहुँ, 29% जौ, 15% मकै र 75% सूर्यमुखी तेल निर्यात गर्छन्। युक्रेन र रुस बीचको द्वन्द्वले संसारभरको खाद्यान्न प्रणालीमा असन्तुलन पैदा भएको छ। गहुँको ठूलो उत्पादक चीनले गत वर्ष वर्षा ढिला भएकाले उत्पादन घटेको बताएको छ। संसारकै दोस्रो धेरै गहुँ उत्पादक भारतले निर्यात बन्द गरिसकेको छ। यसले आयातमा परनिर्भर नेपालमा सङ्कट निम्तिने जोखिम देखिएको छ। यो आर्थिक वर्ष 9 महिनामा नेपालले 5 अर्ब रुपियाँ भन्दा बढीको गहुँ, 19 अर्बको चामल, 14 अर्बको धान, 14 अर्बकै मकै र 16 अर्ब भन्दा बढी मूल्यको सूर्यमुखी कच्चा तेल आयात गरेको छ। भारतबाट गहुँ निकासी बन्द भएपछि यहाँका मैदा तथा पिठो उद्योग सङ्कटमा पर्नेछन्। हरेक वर्ष सरकारले कृषि क्षेत्रको लागि विनियोजन गर्ने बजेटमा करिब आधा अनुदान लगायत कृषकलाई सहायता अन्तर्गत रहन्छ। कृषिको व्यवसायीकरणको कुरा गर्न थालेको हामीले दशकौं वर्ष भइसकेको छ। कृषिजन्य उत्पादनको आयात कुल आयातको 25% हाराहारीमा पुगिसकेको छ। यसले देखाउँछ हाम्रो प्रयासबाट केही भएको छैन, हामी निरर्थक भएका छौँ। कोभिडको समयमा उपभोगमै कमी आएकाले आपूर्ति खलबलिए पनि खासै समस्या भएको थिएन। तर कोभिड पछि उपभोग भत्तै बढेको छ। ठूला उत्पादक मुलुकले खाद्यान्न निर्यातमा लगाएको प्रतिबन्धले सङ्कट निम्त्याउन सहयोग पुगिरहेको छ। एउटा एनर्जी प्राइस बढिरहेको छ, यसले फर्टिलाइजरमा हान्छ, फर्टिलाइजरको कस्ट बढाउँछ। फर्टिलाइजरको कस्ट बढाएपछि एग्री फुडको कस्ट पनि बढ्ने भयो। एग्री फुड हामीले इम्पोर्ट गर्छौँ, कन्ज्युम्सन गर्छौँ, उपभोक्तालाई गाह्रो भयो। इन्टरमिडिएट कन्जम्सन जस्तो उद्योगीहरूले मैदामा प्रयोग गर्नु होला वा फिड इन्डस्ट्रीलाई प्रयोग होला मकै, अनि त्यसले पोल्ट्री इन्डस्ट्रीलाई पनि हानिरहेको हुन्छ। त्यसै गरी फर्टिलाइजर हामी डाइरेक्ट इम्पोर्ट गर्छौँ, कस्ट बढिरहेको छ एग्रिकल्चर प्रोडक्सनलाई। त्यसै गरी इनर्जीको केसमा पनि डाइरेक्ट इफेक्ट छ। इन्डस्ट्री छ, फ्युललाई छ, अनि सिमेन्ट इन्डस्ट्रीलाई हानिरहेको हुन्छ, अर्कोतिर ट्रान्सपोर्टेसनलाई हानिरहेको हुन्छ र दुवैले चाहिँ क्यास्केडिङ इफेक्ट हुन सक्छ। सरकारले कृषिलाई प्राथमिकतामा राखेको भने पनि उत्पादन बढाउन सकिएको छैन। अहिले विश्व बजारमा रासायनिक मलको समेत भाउ बढिरहेको छ। बाली लगाउने समयमा किसानले मल नपाउने समस्या पनि समाधान भएको छैन।
त्यति मात्र होइन, सरकारी तहबाट खाद्य सङ्कटको जोखिमसँग जुन्ने तयारी पनि गरिएको छैन। क्यामेरामा योगेश लामाका साथ पवन तिमिल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ।